हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौँ एमिनो एसिडमा अर्को इम्पोर्टेन्ट टपिक, जसमा आज हामी के डिस्कसन गर्छौँ भने एमिनो एसिडको सिक्वेन्सिङमा डिस्कसन गर्छौँ र हामीले एमिनो एसिडलाई कसरी सिक्वेन्स गर्न सक्छौँ त्यो कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्नेवाला छौँ। यदि लास्टको भिडियोजमा तपाईँहरूले केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। ल, विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा आज हाम्रो के रहेको छ भन्नुहोस् त तपाईँहरूले, एमिनो एसिड सिक्वेन्सिङ। यदि पेन र कपी तपाईँहरूको अगाडि छैन भने पेन र कपी चाहिँ अगाडि राख्नुहोस् है। ल, स्टार्ट गरौँ। ल, म स्टार्ट गरेँ है त। अब हेर्नुहोस् त, हामीले के गर्छौँ भने हाउ टु फाइन्ड द सिक्वेन्स अफ एमिनो एसिड इन द पेप्टाइड चेन, कसरी फाइन्ड गर्ने त त्यो कुरालाई हामी यसमा डिस्कसन गर्न गइरहेको छौँ। हामीले के गर्छौँ भने डिटरमाइन बाई द, हामीले के गर्छौँ भने यसलाई कसरी डिटरमाइन गर्ने भनेको, हाम्रो यसमा के छ, हाइड्रोलाइसिस अफ द पेप्टाइड। पेप्टाइडलाई हामीले के गर्नु पर्यो भने फर्स्टमा हाइड्रोलाइसिस गर्नु पर्यो र त्यसमा आइडेन्टिफिकेसन अफ एन टर्मिनल साइडलाई हामीले के गर्नु पर्यो भने आइडेन्टिफाई गर्नु पर्यो फर्स्टमा है। यो प्रोसेसलाई आइडेन्टिफाई गर्यो भने त्यसपछि बल्ल हाम्रो के हुन्छ भने हामीले एउटा यसलाई के गर्न सक्छौँ भने आइडेन्टिफाई गर्न सक्छौँ र त्यसपछि हामीले यसमा सिक्वेन्सिङ गर्न सक्छौँ। यसमा कसरी हामीले सिक्वेन्स गर्नुपर्छ है। ल हेर्नुहोस् त, त्यसपछि टर्मिनल रेसिड्युज तपाईँहरूले एकचोटि राम्रोसँग क्लियरली हेर्नुहोस् त, यसमा क्लियरली दिएको छ। इज द प्रोसेस बाई हुज एमिनो एसिड एन्ड रेसिड्युज आर आइडेन्टिफाइड एट द इन्ड अफ द पेप्टाइड चेन बेस्ड अन द फ्याक्ट द एमिनो एसिड रेसिड्यु इन द टु डिफरेन्ट इन्ड अफ द चेन आर डिफरेन्ट। इन अ पेप्टाइड देयर इज एन टर्मिनल रेसिड्यु, जहिले पनि के हुन्छ भने एन टर्मिनल रेसिड्यु आइरहेको हुन्छ। त्यसपछि हाम्रो अर्को के छ भने पेप्टाइड हाइड्रोलाइसिस हामीले गर्छौँ 6M HCl to make free amino acids. Amino acids लाई हामीले फ्री गर्नको लागि के गर्छौँ भने 6 molar concentrationमा हामीले यसलाई राख्छौँ र पेप्टाइडलाई हाइड्रोलाइसिस गर्छौँ। एन्ड यसबाट हामीले के आइडिया आउँछ भने एमिनो एसिडको कम्पोजिसन, पेप्टाइड चेनको कम्पोजिसन हाम्रो यसमा के हुन्छ भने आइडिया आउँछ त्यसपछि, राइट। ल, त्यसपछि यो अब हामी अर्को डिस्कसन गर्छौँ। यो हेर्नुहोस् त, पोलिपेप्टाइड चेनलाई, पोलिपेप्टाइडलाई हामीले के गर्यो भने 6 molar कन्सन्ट्रेसनमा भएको हामीले एचसिएलमा राख्यौँ र एचसिएलमा राखिसकेपछि त्यसपछि हामीले के गर्यो, फ्री एमिनो ग्रुपलाई हामीले एचपिएलसी और आयन एक्सचेन्ज क्रोमेटोग्राफी युज गरेर हामीले के गर्यो भने एमिनो एसिडको कम्पोजिसन्सलाई थाहा पायौँ है। दिस प्रोसेस डिटरमाइन्स द टाइप एन्ड अमाउन्ट अफ एमिनो एसिड्स इन पोलिपेप्टाइड चेन, राइट। ल, हाइड्रोलाइसिस हामीले गर्यो, हाइड्रोलाइसिस गर्दाखेरि हाम्रो एउटा पेप्टाइडको फर्मेसन भयो, त्यसपछि हाम्रो के भयो भने एमिनो ग्रुपको फर्मेसन पनि भयो हाम्रो, ठिक छ। ल, त्यसपछि अर्को के छ भने हामीले के गर्न सक्छौँ भने एन टर्मिनललाई आइडेन्टिफाई गर्न, हेर्नुहोस् त क्लियर एकचोटि राम्रोसँग, एन टर्मिनल रेसिड्युलाई आइडेन्टिफाई गर्न हामीले के गर्छौँ भने फेटिक स्याङ्गर युज 1-fluoro-2-4-dinitrobenzene फर दिस पर्पोज। एन्ड त्यसपछि यसमा के हुन्छ भने न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन्स प्रोसिड हुन्छ र न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन प्रोसिड भइसकेपछि त्यसपछि यसमा हाम्रो के हुन्छ भने एन टर्मिनल रेसिड्युलाई हामीले लेबल गर्छौँ र लेबल गरिसकेपछि डाइनाइट्रोफिलायन्ससँग हामीले यसलाई के गर्छौँ भने सेपरेट गर्छौँ एन्ड आइडेन्टिफाई यसरी गर्छौँ हामीले। तपाईँहरूले फिगर हेर्न सक्नुहुन्छ, यहाँ क्लियरली फिगर दिएको छ, यो फिगरबाट तपाईँहरूले बुझ्नु सक्नुहुन्छ यसमा है। ल, त्यसपछि इडम्यान एन्ड टर्मिनल सिक्वेन्सिङ, फेरि पनि एकचोटि हेर्नुहोस् त, यहाँ क्लियर छ, कपीमा नोट गर्नुपर्छ भने नोट गर्नुहोस्, स्क्रिनसट हान्नु छ भने स्क्रिनसट लेख्दा पनि हुन्छ। पेहर इडम्यान in 1950s introduced a mostly used method of n terminal reduce residue analysis. Isma ke huncha bhane isma following the method based on this method based on the following principles, this peptide chain is made reacted with the phenyl isothiocyanate with only with n terminal acid, the other peptides and remain intact. Isma ke huncha bhane thiourea sang hamle substituted thiourea chai hamle ke garchau bhane isma residue to give the substituted thiourea. Last ma ke huncha bhane thiourea formation huncha yesma. Yesma yesko great advantage chai ke cha bhane hernus ta yaha first point ma hernus ta, the great advantage of this during n terminal residue analysis, the rest of the peptide chain remains intact, so the analysis can be repeated and new terminal and residue can be analyzed that of the shorter peptide chain. This process is also called Edman degradation methods, and the process can be employed to identify the amino acid sequence by knowing the n terminal residue of the amino acid. यसरी हामीले के गर्न सक्छौ भने यसलाई हेर्न सक्छौ, फिगर योमा क्लियर पनि छ, यो क्लियर फिगर हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ हाम्रो के, यो पनि इडम्यानकै हाम्रो हो, अहिले पिएच मेन्टेन गर्छौँ, यसमा पिएच मेन्टेन गरेर हामीले के गर्छौँ भने फिनाइल थायो हाइडेन्टियोन हामीले यसमा के गर्छौँ भने फर्मेसन गराउँछौँ, ओके। ल, यहाँसम्म क्लियर हुनुहुन्छ नि? ल, यहाँसम्म क्लियर हुनुहुन्छ भने तपाईँहरूले के गर्नुहोस् भने कमेन्टमा लेख्नुहोस् सर म क्लियर भइसक्यो यहाँसम्म। यदि क्लियर हुनुहुन्न भने, क्लियर छैन भने लेख्नुहोस्, ओके। ल,
ठीक है यहाँसम बुझ्नु भएको छ नि तपाईहरुले ल यहाँसम्म बुझ्नु भएको छ भने म एकचोटि फेरि तपाईँहरूलाई मेमोराइज गराइदिन्छु यहाँ कतिसम्म हामीले गर्नुपर्छ यसमा त्यो कुरालाई म फेरि एकचोटि भनिदिन्छु हेर्नुहोस् है त ल एमिनो एसिड सिक्वेन्समा हामीले के गर्छौँ भने फर्स्ट अफ अल हामीले डिस्कसन गर्ने भनेको पेप्टाइड चेन फाइन्ड द सिक्वेन्स अफ द एमिनो एसिड हामीले के गर्छौँ भने पेप्टाइड चेनमा सिक्वेन्सिङ फाइन्ड गर्नको लागि फर्स्ट अफ अल हाम्रो काम के हुन्छ पेप्टाइड चेन कहाँ बनिरहेको छ त्यो कुरालाई हामीले सिक्वेन्स गर्छौँ त्यसको मेथड के छ भने नम्बर फर्स्टमा हामीले के गर्छौँ हाइड्रोलाइसिस अफ द पेप्टाइड पेप्टाइडलाई हामीले हाइड्रोलाइसिस गर्नु पर्यो त्यसपछि एन्ड टर्मिनललाई रेसिड्युलाई हामीले के गर्नु पर्यो आइडेन्टिफाई गर्नु पर्यो यसमा त्यसपछि नम्बर फर्स्टमा छ टर्मिनल रेसिड्युजमा हामीले एन्ड टर्मिनल रेसिड्युलाई फाइन्ड आउट गर्छौँ र यसमा के गर्छौँ भने फर्स्ट प्रोसेसमा हामीले हाइड्रोलाइसिस युज गर्छौँ र त्यसपछि हामीले के गर्नु हेर्नुहोस् त एकचोटि फिगर पोलिपेप्टाइडलाई हामीले 6 मोलार कन्सन्ट्रेसन एचसिएलमा राख्यो फ्री एमिनो एसिडमा राख्यो एचपिएलसी गर्यो एमिनो एसिड कम्पोजिसन यसमा हामीले थाहा पायो यसमा हामीले वाटर राखिसकेपछि पेप्टाइड चेन फर्मेसन भयो पेप्टाइड बनिसकेपछि त्यसपछि हाम्रो त्यो एमिनो एसिडको फर्मेसन यसमा भयो त्यसपछि राइट ल त्यसपछि हाम्रो अर्को के छ भने आइडेन्टिफिकेसन अफ एन्ड टर्मिनल रेसिड्यु है यसमा हामीले के गर्यो भने एन्ड टर्मिनल रेसिड्यु फ्याट्रिक स्ट्राङ्गलले के गर्यो भने 1-fluoro-2,4-dinitrobenzene फर दिस पर्पोजको लागि यसरी युज गर्यो अनि त्यसपछि हाम्रो के छ भने यसमा डिएनपी पनि राखेर हामीले यसमा गर्यो त्यसपछि हाम्रो एन्ड टर्मिनल रेसिड्युलाई लेबल गरेर त्यसपछि हामीले ग्रुपलाई आइडेन्टिफाई गर्यो एन्ड सेपरेट पनि हामीले यसमा गर्यौँ त्यसपछि है यहाँबाट क्लियरली देख्न सक्नुहुन्छ यो फिगरबाट एडभान्स एन्ड टर्मिनल पनि हाम्रो के भयो भने एन्ड टर्मिनल रेसिड्यु एनालाइसिस गर्नको लागि यो मस्टली युज मेथड हो हाम्रो है ल त्यसपछि अब यसमा हाम्रो यो फिगर छ यो फिगरलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ यसरी के हुन्छ भने एन्ड टर्मिनल रेसिड्युजलाई हामीले आइडेन्टिफाई गर्न सक्छौँ र पेप्टाइड बोन्ड जुन छ हाम्रो एमिनो एसिड छ पेप्टाइड बोन्ड छ फ्री एमिनो टर्मिनल्स हामीले एमिनो ग्रुप टर्मिनल हामीले हेर्न सक्छौँ है यो चाहिँ हाम्रो के छ भने एडभान्सको सिक्वेन्सिङ राइट ल त्यसपछि अब आजको लागि हामी यति नै गर्छौँ है यदि लास्टको भिडियोजमा तपाईँहरूले केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट चाहिँ गर्नुहोस् यदि यो भिडियोमा पनि केही बुझ्नु भएको छैन भने कमेन्ट चाहिँ गर्नुहोस् मैले फोन नम्बर राख्दैछु तपाईँहरूलाई केही क्वेसन छ भने प्लिज फोन गर्नुहोस् फोन गरेर मसँग क्वेसन एन्सर गर्नुहोस् सर यो आएन मलाई यसरी बुझाइदिनुहोस् यसरी पढ्छौँ हामी भनेर तपाईँहरूले फोन गर्नुहोस् मैले फोन नम्बर राख्दैछु होइन तपाईँहरूले केही क्वेसन एन्सर गर्नुलाई तपाईँहरूले केही पिक्चर पठाउन सक्नुहुन्छ जस्तै फोन नम्बर राखेर तपाईँहरूले मलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ मलाई म्यासेजै गर्न सक्नुहुन्छ फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ हरेक साइटबाट तपाईँहरूले मसँग अट्याच हुन सक्नुहुन्छ ओके ठिक छ आजको लागि म यति नै गर्छु नेक्स्ट क्लासमा म नेक्स्ट टपिकदेखि आउने नै छु थ्याङ्क यू भेरी मच एन्ड स्टे सेफ